हेलो एभ्रिवान। आज चाहिँ हामी कर्पोरेट फाइनेन्सको सर्ट टर्म फाइनेन्सिङको 2076 क्वेसन नम्बर 13 गर्दैछौँ। र यहाँ क्वेसनमा के सोधेको छ भने सिद्धार्थ होटल लिमिटेड इज नेगोसिएटिङ 1 इयर लोन विथ कुमारी ब्याङ्क। यसलाई चाहिँ सिद्धार्थ होटललाई चाहिँ कति अमाउन्ट चाहिएको रहेछ भने 100,000 50 लाख रुपियाँ चाहिएको रहेछ। र हामीसित 3वटा अल्टरनेटिभ्सहरू छन् होइन। अब कुन चाहिँ सस्तो पर्छ हामी त्यही चुज गर्छौँ र यसलाई गर्दैछौँ। अब अल्टरनेटिभ 1 चाहिँ यसरी निस्किन्छ। हाम्रो सिम्पल इन्ट्रेस्ट लोन अमाउन्ट भनेको 50 लाख भइगयो होइन। अनि सिम्पल इन्ट्रेस्ट भनेको 12% छ ए नम्बरमा। र कम्पेन्सेटिङ ब्यालेन्स भनेको हाम्रो कम्पेन्सेटिङ ब्यालेन्स भनेको ब्याङ्कमा मिनिमम पैसा राख्नुपर्ने हुन्छ। अब लोन दिँदाखेरि पनि हामीलाई पुरै लोन दिँदैन क्या, अलिकता काटेर मात्र दिन्छ। भनेपछि केही न केही रकम चाहिँ ब्याङ्कमै काटेर राखिन्छ। त्यसलाई चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स भन्छ। तर यसमा चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ लागेको छैन। 12% ब्याज मात्र लागेको छैन, 12% इन्ट्रेस्ट मात्र लागेको छ। र यो भनेको कुमारी ब्याङ्क भनेको यो ब्याङ्कसँग मात्र रिलेटेड रहेछ, ब्याङ्क फाइनेन्सिङ भन्छ। अब एमा हाम्रो रेट निकाल्दाखेरि कति रेट लाग्छ यसलाई निकाल्दाखेरि, अब इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट EAR इक्वल इन्ट्रेस्ट भनेको सिम्पली केही गर्नै पर्दैन, 12% अफ 50 लाख भन्नाले यो आउँछ 6 लाख बाई नेट युजेबल अमाउन्ट भनेको त्यही 50 लाख। केही गर्नै परेन भनेपछि 12% अफ 50 लाखको यो बाई 5 लाख गरेर 12% मात्रै 12% हुने रहेछ। यसको कस्ट चाहिँ हाम्रो 12% कस्ट लाग्दो रहेछ। अब बीमा के सोधेको छ भने a 10% annual rate on simple interest loan with 20% compensating balance required and internal again due at the end of the year भनेको छ। हाम्रो रेट चाहिँ ब्याज चाहिँ 10% लाग्छ अरे होइन। लोनको ब्याज 10% र 20% चाहिँ यसमा चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ छुट्याएर राख्नुपर्छ भनेको छ। रिक्वायर एन्ड इन्ट्रेस्ट एन्ड अगेन ड्यु एट भनेपछि कम्पेन्सेटिङ ब्यालेन्स र यसमा लाग्ने इन्ट्रेस्ट चाहिँ वर्षको अन्तिममा तिरिन्छ भनेर भनेको छ, एट द एन्ड अफ द इयर भनेको छ। त्यही भएर यो दुईवटा अब तल घटाउनु परेन, सिम्पली balance required with a 20% compounding balance required, 20% compensating balance required इन्ट्रेस्ट चाहिँ लास्टमा तिर्ने हो, अहिले तिर्नु परेन। 20% कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ अहिले घटाएर ब्याङ्कले राख्छ होइन। अनि त्यसलाई गर्दाखेरि हाम्रो यसरी आउँछ, इन्ट्रेस्ट 10% अफ 50 लाख भइगयो बाई 50 लाख माइनस कम्पेन्सेटिङ ब्यालेन्स घटाएर गर्दाखेरि हाम्रो एन्सर 12.50% आउँछ। बीमा 12.5% आयो, एमा हाम्रो 12% आएको थियो होइन। र अब सी नम्बरमा ए 9% एनुअल रेट, यसमा चाहिँ 9% लाग्छ भनेको छ ब्याज होइन। इन्ट्रेस्ट 9% डिस्काउन्टेड अनि कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ 15% कम्पेन्सेटिङ ब्यालेन्स छ। र EAR क्यालकुलेट इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट फर इच अल्टरनेटिभ ए भनेपछि यसमा के भनेको छ भने 9% चाहिँ इन्ट्रेस्ट लाग्छ अरे, तर डिस्काउन्टेड लोन भनेको छ। डिस्काउन्टेड लोन भनेको ब्याज चाहिँ
ऋण लिएको पहिलो दिनै तिर्ने होइन, सुरुकै दिनमा तिर्ने भनेपछि ब्याज ब्याङ्कले अब इन्ट्रेस्ट चाहिँ कटाएर मात्र दिन्छ भनेपछि हामीलाई सपोज 50,000 लोन चाहियो भने उसले सपोज 2% उसको ब्याज 2% होइन, अब 10% ब्याज छ भने उसले 10% पहिल्यै काटेर हामीलाई बाँकी रहेको पैसा मात्र दिन्छ भनेपछि ब्याज चाहिँ पहिल्यै काट्छ क्या। त्यसलाई चाहिँ हाम्रो डिस्काउन्टेड लोन भन्छ। अब यसमा चाहिँ विथ अ 50% कम्पेन्सेटिङ ब्यालेन्स भनेपछि यसमा चाहिँ हाम्रो इन्ट्रेस्ट पनि घट्ने भयो र कम्पेन्सेटिङ ब्यालेन्स पनि घट्ने भयो र यसरी गर्दाखेरि हाम्रो यस्तो निस्किन्छ, कम्पेन्सेटिङ ब्यालेन्स 15%, इन्ट्रेस्ट 9%, EAR इक्वल टु हाम्रो इन्ट्रेस्ट बाई लोन अमाउन्ट माइनस इन्ट्रेस्ट माइनस कम्पेन्सेटिङ ब्यालेन्स। अब यसरी निकाल्दाखेरि 11.85% आउँछ। भनेपछि यहाँ क्वेसनमा के सोधेको छ भने विच अल्टरनेटिभ्स विल यु सजेस्ट फर सिद्धार्थ। अब सिद्धार्थ होटेललाई चाहिँ हाम्रो 50 लाख चाहिँ चाहिएको छ। 50 लाख चाहिएकोमा अब ब्याज चाहिँ इन्ट्रेस्ट चाहिँ अब इन्ट्रेस्ट अथवा कस्ट होइन तिर्नुपर्ने चाहिँ एउटामा 11.85% छ, एउटामा 12% छ र एउटामा चाहिँ 12.50% छ भनेपछि अनि हामीले कुन चाहिँ चुज गर्छौँ त भन्दाखेरि हामीले त जुन सस्तो पर्यो त्यही चुज गर्ने त हुने होइन। अनि त्यही भएर हामीले अप्सन सी नै चुज गर्छौँ भनेपछि यसमा चाहिँ अब सो कन्क्लुजनमा हाम्रो आई सजेस्ट अल्टरनेटिभ सी द्याट इज 11.85% बिकज इट इज चिपर देन अदर अल्टरनेटिभ्स भनेर लेख्ने। हस्, धन्यवाद।